नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झूट बोलेको टिप्पणी गर्नुभएको छ। सोमबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै ओलीले एमसीसी पारित गर्न प्रधानमन्त्री देउवाले पत्र लेखेको र प्रचण्डले नलेखेको बताएर दुईमध्ये एकले झूट बोलेको टिप्पणी गर्नुभएको हो। उहाँले दुई नेताको अभिव्यक्तिले दुविधा उत्पन्न भएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले अदालतको गरिमा र मर्यादा पालना नगर्ने तथा संविधानको पालना नगर्ने सबै न्यायाधीशले राजीनामा दिनु राम्रो हुने बताउनुभयो। प्रचण्ड हस्ताक्षर गरेर दिएको के शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ, दुईटा मध्ये एउटाले झुट बोल्या जस्तो देखिएन। दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखियो नि त, राजीनामा त डेमोक्रेसीमा माग्न पाइयो नि त, राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले। अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन, संविधानको पालना कसैले गर्नुभएको छैन, संविधानको व्याख्यातासम्म हो अदालत, तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन, संविधानको व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन उसले आफै संविधानका अनेक धाराहरू सिर्जना गर्ने। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका चारजना सहित पाँचजना रहनेछन् भन्ने व्यवस्था छ, तर सर्वोच्च अदालतले आफैले त्यो संविधानको व्यवस्थालाई उल्लङ्घन गरेर फरक निर्णय गर्यो। संविधानभन्दा बाहिर मनलाग्दी गर्न पाइँदैन। अब यहाँ त सबै कुरा मनपरीसँगले चल्ने सेटिङमा चल्ने त्यो त प्रकट भइसक्यो। ओलीले संवैधानिक इजलास गठन गर्ने क्रममा सर्वोच्च अदालतले संविधान र कानुन उल्लङ्घन गरेको आरोप समेत लगाउनुभयो।